Hey dears, be updated with your updated technology. C language को arithmetic operator related problems हरु solve गर्ने क्रममा छौं र यही related आज मैले केही अर्कै क्वेशन लिएर आएको छु अलिक युनिक टाइपको to take days, number of days and convert into the year, nearer to year, months, weeks and days. जस्तै हामीले बल्कीमा छ हैन डेज टोटल डेजमा छ like 1000 3000 5000 like days त्यसलाई nearer to the year month week कति days कति month कति week कति days remaining days हरु छन् त्यसलाई कन्भर्ट गर्ने र सँगसँगै त्यसै गरेर हाम्रो टाइम बल्की अमाउन्ट अफ टाइम हामीले लिन्छौं र त्यसलाई आवर र मिनट्स एन्ड रिमेनिङ सेकेन्ड्स मा कन्भर्ट गर्छौं सो यसको लागि हामीलाई के ट्रिकीहरु चाहिन्छ कन्सेप्टहरु चाहिन्छ सो फर्स्ट लेट्स गो थ्रु टेक द डेज एन्ड कन्भर्ट इन्टु मन्थ हियर मैले यहाँनिर अल्गोरिदम पनि यहाँहरुको लागि लेखेको छु ताकि यहाँहरुलाई मैले क्लियर पार्न सकूँ लेट्स मैले यहाँनिर एक्जाम्पल को रूपमा 1010 डेज लेखेको छु यो 1010 डेज भनेको कति हो त हैन जस्तै यसमा कति इयर हुन सक्छ कति मन्थ कति वीक सो यसलाई हामीले इयर मन्थ वीक अनि रिमेनिङ डेज मा कन्भर्ट गर्दै छौं सो फटाफट गरौँ सो इयर मा कन्भर्ट गर्नको लागि वी नो दैट 1 इयर इक्वल टु 365 डेज हैन 365 ले हामीले त्यसलाई डिवाइड गर्यो भने हाम्रो इयर मा आउँछ तर इयर पछि के डेजहरु बचेको हुन्छ त्यो डेज मा कति मन्थहरु आउनु पर्ने हुन्छ हैन सो त्यसको लागि जस्तै अब कति डेज रिमेनिङ भयो त अब इयर मा जस्तै यहाँनिर हामीले डिवाइड गरिसकेपछि आउन सक्छ कति समथिङ 2 आउन सक्छ या 1 आउन सक्छ त्यसपछि रिमेनिङ डेज कति आयो रिमेनिङ डेज को लागि हामीले मोडुलर गरेर गर्न सक्छौं पर्सेन्टेज रिमाइन्डर निकाल्न सक्छौं सो रिमाइन्डर निकालेर हामीले त्यसलाई नयाँ डेज बनाउन सक्छौं रिमेनिङ डेज पछि जस्तै हाम्रो कति डेज आएको छ त्यसलाई फेरि डिवाइड बाइ 30 गरेर हामीले मन्थ मा कन्भर्ट गर्न सक्छौं किनभने नर्मली हाम्रो मन्थ 30 डेज को हुन्छ and wait so यसलाई मैले प्रोग्राममै पनि देखाउला हैन सो 30 डेज एन्ड फाइन्ड द रिमेनिङ डेज फेरि पनि हामीले यो मन्थ पछि फेरि रिमेनिङ डेज निकाल्छौं त्यसपछि वीक निकाल्छौं वीक निकाल्नको लागि हामीले डिवाइड बाइ 7 गर्छौं र 7 डिवाइड गरेर फेरि हामीले रिमेनिङ डेज निकाल्छौं डिवाइडिङ बाइ 7 हैन 7 ले डिवाइड गरेर त्यो चाहिँ हामीले प्रिन्ट गर्छौं डिस्प्ले गर्छौं या फटाफट अब यसलाई क्याल्कुलेट गरेर हेरौँ न हैन फ्लो चार्ट्समा मैले फ्लो चार्ट्स पनि लेखेको छु जस्तै यहाँनिर 1010 लाई हामीले 2 ले डिवाइड गर्यो भने 2 आउँछ र के रिमाइन्डरहरु पनि आउँछ हाम्रो कोसिन्ट एज अ कोसिन्ट मात्रै लिन्छौं कोसिन्ट विदाउट डेसिमल हैन सो यसलाई मैले यसरी गरेको छु त्यसपछि हामीले मोडुलर गरेर 365 ले फेरि मोडुलर गर्छौं र रिमेनिङ डेज आउँछ 280 तपाईहरुले यसलाई क्याल्कुलेट गरेर पनि हेर्न सक्नुहुन्छ 280 डेज लाई अब 280 डेज मा कति मन्थ छ त हैन सो वी क्यान डिवाइड बाइ 30 ले डिवाइड गर्यो भने हाम्रो 9 मन्थ आयो 9 मन्थ पछि पनि सायद के डेजहरु बचेको छ कि जस्तै 10 डेज बचेको रहेछ अब त्यो 10 डेज लाई हामी फेरि वीक मा पनि कन्भर्ट गर्नुपर्ने हुन्छ वीक मा कन्भर्ट गर्दाखेरि डिवाइड बाइ 7 गर्छौं र 1 वीक आउँछ 1 वीक पछि के डेजहरु रिमेनिङ हुन्छ जस्तै 3 डेज रिमेनिङ हुन्छ यसरी हामीले क्याल्कुलेट गरेर डिस्प्ले गर्छौं है सो मैले यहाँलाई फटाफट प्रोग्राममा लान्छु ताकि यसलाई हामी कसरी रिप्रेजेन्ट गर्ने अब हेर्नुस् है रिमाइन्डर क्याल्कुलेट गर्नुपर्ने छ भने हामीले कीमा जानु पर्छ लाइक डेटा टाइप शुड बी इन्टिजर है इन्टिजर मा मात्रै हाम्रो रिमाइन्डिङ क्याल्कुलेट हुन्छ अरु ठाउँमा हुँदैन सो मैले यहाँहरुलाई फटाफट अब प्रोग्राममा लगिन हाल्छु सो प्रोग्रामको लागि # include यो हेडर फाइल त हामीले राख्नै पर्ने हुन्छ एन्ड मेन फंक्सन राख्नै पर्ने हुन्छ र यसमा हामीले डेटा टाइप डिक्लेयर गर्नै पर्ने हुन्छ डेटा टाइप हाम्रो इन्टिजर हुनु पर्छ र डेटा टाइप जस्तै मैले यहाँनिर क्वेशन राख्दै राखेको छु है फर्स्टमा टु टेक द डेज सो मैले यहाँनिर के चाहियो एउटा डेज चाहियो डेज अनि कन्भर्ट इन्टु इयर को लागि मैले यहाँनिर y मात्रै लेख्दै या yr लेख्न सक्नुहुन्छ या इयर्स नै लेख्न सक्नुहुन्छ त्यसपछि यहाँनिर मन्थ मैले m मात्रै लेखे w लेखे वीक को लागि र रिमेनिङ डेज हाम्रो छँदै छ मलाई यति भयो पुग्यो है सो आफ्टर दिस अब मैले पहिला सुरुमा त प्रोटोटाइप मेसेज दिएर युजर्सलाई मैले यहाँ
डेज नम्बर अफ डेज लिइसकेको हुन्छु है सो इन्टर टोटल नम्बर अफ डेज सो ताकि मैले युजर्सबाट यहाँनिर भ्यालु लिन सकौँ है टोटल डेज लिन सकौँ अब यो % राख्नुपर्ने हुन्छ किनभने हाम्रो के हो डेटा टाइप इन्टिजर हो एड्रेस अफ डेजमा मैले यहाँनिर दिनुपर्ने हुन्छ एड्रेस है स्क्यानएफ गर्दाखेरि हामीले एम्परसेन्ड लेख्नै पर्ने हुन्छ प्रिन्टएफमा लेख्नु पर्दैन प्रिन्टएफमा लेख्नुभयो भने त्यसको एड्रेस फेरि दिन्छ है एड्रेस भ्यालु दिन्छ त्यसको रियल भ्यालु दिँदैन सो तपाईहरुले यसमा ध्यान दिनुपर्ने हुन्छ सो अब मैले फटाफट डेज लिइसकेपछि अब मैले यसलाई इयरमा कन्भर्ट गर्नको लागि मैले के गर्नुपर्ने हुन्छ इयर वायर मैले यहाँनिर जे डिक्लेयर गरेको छु यहाँ पनि त्यही नै लेख्नुपर्ने हुन्छ इयरमा डिक्लेयर गर्नको लागि यही डेज टोटल डेज जुन मैले लेखेको छु त्यो डेजलाई मैले डिभाइड बाइ कति गर्नु पर्यो 365 भनेको के हो टोटल नम्बर अफ डेज इन अ इयर हैन 1 इयरमा हाम्रो 365 डेज हुन्छ अनि त्यसपछि हामीले रिमेनिङ डेज पनि निकाल्दिनु पर्ने हुन्छ सो रिमेनिङ डेज इक्वल्स टु जुन यो डेज छ नि डेज हाम्रो रिमेनिङ डेज निकाल्नको लागि हामी मोडुल गर्छौं मोडुल 365 गर्यो भने जुन हाम्रो इयर मा कन्भर्ट गरिसकेपछि बाँकी बचेको डेज निकाल्छ त्यसपछि यो बाँकी बचेको डेजलाई अब हामीले मन्थमा कन्भर्ट गर्नको लागि हामी m इक्वल टु जुन अब बाँकी बचेको डेज छ त्यसलाई हामी फेरि डिभाइड बाइ के गर्छौं 30 गर्छौं अघिकै फर्मुला है तपाईहरुलाई मैले अघि देखाइरहेथे यही फर्मुलामा हामी जान्छौं अब हेर्नुस् त यही डेज रिमेनिङ डेजलाई मैले के गरेको छु फेरि 30 ले डिभाइड गरेको छु है यसरी तपाईले यो अल्गोरिदम बुझ्नु भयो भने मजाले प्रोग्राम लेख्न सक्नुहुन्छ सो फर्स्ट यु हैव टु बी क्लियर अबाउट दैट क्वेशन्स अब यहाँनिर 30 मा 30 कन्भर्ट गरिसकेपछि फेरि पनि मैले रिमेनिङ डेज यही रिमेनिङ डेज क्याल्कुलेट गर्नुपर्ने हुन्छ तर यतिखेर मैले यो 365 हैन कि अब यसमा केले गर्नुपर्ने हुन्छ 30 ले किनभने मैले 30 ले डिभाइड गरेर मन्थ निकालेको छु मन्थ निकालिसकेपछि मन्थ पछिको रिमेनिङ डेज निकाल्नु पर्ने हुन्छ मन्थ पछिको है सो यो आइसकेपछि अब हामीले वीक निकाल्छौं वीक जुन रिमेनिङ डेज मेरो छ अब डेज डिभाइड बाइ 7 किनभने 7 डेज को 1 वीक हुन्छ हैन अब फेरि पनि मैले के गर्नुपर्ने हुन्छ अहिकै न्यू डेज अब रिमेनिङ डेज आफ्टर वीक अब यो वीकलाई फेरि पनि हामी के गर्नुपर्छ मोडुलर बाइ 7 अब यति भइसकेपछि हाम्रो डेज पनि आयो वीक पनि आयो है अब रिमेनिङ डेज पनि आयो वीक पनि आयो त्यसपछि यहाँनिर मन्थ पनि आयो र इयर पनि आयो अब यिनीहरुको भ्यालु हामी यहाँनिर प्रिन्ट गर्दिन्छौं सो यहाँनिर प्रिन्टएफ प्रोटोटाइप मेसेज तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ सो /n यहाँनिर सो डेज इन इयरमा हामी गर्न सक्छौं सो यहाँनिर पर्सेन्ट अनि त्यसपछि यहाँनिर मन्थ राख्दियौ हैन सो मन्थ्समा पनि फेरि पर्सेन्ट डी राख्दिए मैले सो यसरी तपाईले स्पेस दिएर पनि दिन सक्नुहुन्छ या /t गरेर वन ट्याब पनि दिन सक्नुहुन्छ सो नाउ नेक्स्ट हामी के छ हाम्रो वीक छ सो यहाँनिर वीक राखिदिए मैले वीक यहाँनिर पर्सेन्ट डी एन्ड डेज रिमेनिङ डेज भनेर राखिदिए सो पर्सेन्ट टी अब यसको भेरिएबल या यदि तपाईहरुले हैन यो धेरै लामो हुँदैछ अर्को लाइनमा पठाउँछु भन्न पनि सक्नुहुन्छ है तपाईले यसरी पनि गर्न सक्नुहुन्छ अब यहाँनिर हामीले भेरिएबल्सहरु हाम्रो भेरिएबल्स पहिला हाम्रो के को भ्यालु आयो इयर को भ्यालु आयो त्यसपछि यहाँनिर मन्थ को भ्यालु आउनु पर्यो हैन यहाँ तपाईले यहाँ दिन सक्नुहुन्छ त्यसपछि हाम्रो नेक्स्ट के को भ्यालु वीक अनि डेज रिमेनिङ डेज यति भए पुग्यो टर्मिनेटिङ सेमिकोलन सो यहाँनिर यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ एन्ड नाउ लेट्स एक्जिक्युट प्रोग्राम एक्जिक्युट गर्दा तपाईलाई यहाँनिर मागिसक्यो द टोटल नम्बर अफ डेज सपोज यहाँनिर 1010 अघिकै 1010 डेज मैले दिए र यहाँनिर 2 इयर्स 9 मन्थ 1 वीक 3 डेज निकालिसक्यो सो इट्स भेरी सिम्पल तपाईहरुले यसरी गरेर टाइमलाई पनि तपाईले दिन सक्नुहुन्छ सो नेक्स्ट क्वेशन हाम्रो टाइम रहेको छ so that questions I will solve in next video so see you in next video यहाँहरुलाई कस्तो लागिरहेको छ please don't forget to subscribe and join with me next मा हामीले अर्को क्वेशन गर्ने नै छौं so you can see here take the time
and convert into hours minutes यसलाई पनि मैले अर्को भिडियोमा राख्ने नै छु सो सी यू इन नेक्स्ट भिडियो थ्यांक यू